अब अर्को भाव बाँकी छ संकेतार्थ संकेतार्थ भाव त संकेतार्थ भावमा हामीले अघि नै सामान्य छलफल गरेका थियौँ कार्य कारण सम्बन्ध हुन्छ भनेर चाहिँ हामीले जस्तो पानी परे जाडो हुन्छ संकेतार्थ भाव हेर्नुहोस् संकेतार्थ भावमा कार्य र कारणको सम्बन्ध हुन्छ र संकेतार्थ भनेको अर्थ के त भन्दा कारणले कार्यको संकेत गर्ने भएको हुनाले त्यसलाई संकेतार्थ भाव भनेर भनिएको हुन्छ त्यसकारणले संकेतार्थ वाक्यमा प्राय कार्य र कारण सम्बन्ध हुन्छ यहाँ दुईवटा कुरा छ नि जस्तो पानी परे एउटा हुन्छ जाडो हुन्छ अर्को दुईवटा कुरा छ यहाँ चाहिँ नि त जाडो हुनु भनेको के हो कार्य हो त जाडो हुने कार्य हुनको लागि के हुनु पऱ्यो त पानी पर्नु पऱ्यो होइन त्यसकारणले पानी पर्नु के भयो त कारण भयो त कारणले कार्यलाई सङ्केत गरेको छ पानी परे मात्रै जाडो हुन्छ भने पनि पानी नपरे त जाडो हुँदैन भनेपछि के भयो त कारणले कार्यलाई सङ्केत गरेको छ त्यस कारणले यस्तो खालको वाक्यलाई हामी सङ्केतार्थ वाक्य भन्छौँ दोस्रो उदाहरण हेरौँ हामी घडी भए समय हेरिन्थ्यो त समय हेरिने के हो कार्य हो त समय हेर्नको लागि कारण के हुनु पऱ्यो घडी हुनु पऱ्यो घडी भए समय हेरिन्थ्यो त्यस कारणले यो कारण भयो यो कार्य भयो कारणले कार्यलाई सङ्केत गर्छ तिमी आउँदा रमाइलो हुन्छ यो वाक्यमा पनि हामीले हेऱ्यौँ भने रमाइलो हुन्छ भन्ने कार्य छ यहाँ रमाइलो हुने कार्य हुनुको लागि के हुनु पऱ्यो त तिमी आउनु पऱ्यो तिमी आउनु चाहिँ के भयो त कारण भयो त कारणले कार्यलाई सङ्केत गरेको छ सङ्केतार्थ त्यस्तै गरेर पढाइ गरेमा विद्वान बनिन्छ विद्वान बन्नु कार्य भयो त्यसका लागि के हुनु पऱ्यो पढाइ गर्नु पऱ्यो कारण भयो यसरी कार्यकारण सम्बन्ध जुन वाक्यमा देखाइएको छ त्यसलाई चाहिँ हामी सङ्केतार्थ भन्छौँ यो खालको वाक्य तर के छ भने सङ्केतार्थमा अब हामीलाई जाँचमा चाहिँ यो प्रकारका वाक्यहरू प्राय आउँदैन एउटा मात्र क्रियापद दिएको हुन्छ त्यो अवस्थामा के गर्ने त भन्ने कुरा हामीले चाहिँ बुझ्नु जरुरी हुन्छ यदि एउटा मात्र क्रियापद भएको अथवा धातु एउटा मात्र धातु भएको वाक्यलाई सङ्केतार्थ बनाउनु पऱ्यो भने हामीले के गर्नुपर्छ त भन्दाखेरिमा धातु प्लस ए हुन्छ अथवा ए हुन्थ्यो यसरी चाहिँ हामीले सङ्केतार्थ बनाउनुपर्छ है धातु प्लस ए हुन्छ धातु प्लस ए हुन्थ्यो यदि एउटा मात्र धातु दिएको जाँचमा प्रायः हामीलाई यसरी नै दिएको जस्तो तिमी घर भनेर भनेको छ र अनि हामीलाई यहाँ खाली ठाउँ दिएको छ जा धातु दिएको छ सङ्केतार्थ बनाउनु भने यहाँ हामीलाई चाहिँ नि यहाँ एउटा मात्रै धातु छ दुईवटा त छैन कार्यकारण सम्बन्ध छैन यहाँ चाहिँ नि त यस्तो अवस्थामा हामीले के गर्ने त तिमी घर के बनाउने दिएको धातुमा ए हुन्छ अथवा ए हुन्थ्यो लगाउने यसलाई हामीले तिमी गर गए हुन्छ ए हुन्छ लगायौँ अथवा गए हुन्थ्यो ए हुन्छ अथवा ए हुन्थ्यो लगाउँछौँ हामी चाहिँ तिमी गर गए हुन्छ तिमी गर गए हुन्थ्यो तिमीले राम्रोसँग भनेर दियो अब हामीलाई यहाँ पढ भनेर दिएको छ धातु भने के बनाउनु पऱ्यो हामीले यही नियम लागू गर्ने यहाँ चाहिँ एउटा मात्रै हाम्रो धातु छ त्यस कारणले तिमीले राम्रोसँग पढे हुन्छ अथवा पढे हुन्थ्यो यसरी होइन दुईवटा
अवस्था भएको म चाहिँ नि हैन कार्य कारण सम्बन्ध भएको अवस्थामा चाहिँ त कार्य र कारण सम्बन्ध स्पष्टसँग देख्न सक्छौँ हामीले त्यस्तो वाक्यमा चाहिँ नि हैन कारणले कार्यलाई संकेत गर्छ त्यसकारणले नै त्यसलाई संकेतार्थ भनिएको हो तर चाहिँ नि एउटा मात्र यदि धातु छ भने गए हुन्छ अथवा गए हुन्थ्यो यसले पनि काहीँ न काहीँ थोरै संकेत चाहिँ गर्छ जस्तो हामीले के भन्यो भने तिमी घर गए हुन्छ हुन्छ भने के कार्य हो नि हुनु भनेको कार्य भयो त हुने कार्य गर्नको लागि के हुनु पऱ्यो कारण गए जानु पऱ्यो यहाँ पनि कार्य कारण सम्बन्ध होइन अलिकति इन्डाइरेक्ट रूपमा चाहिँ प्रस्तुत चाहिँ गरिएको छ हुनु कार्य हुने कार्य हुनको लागि जाने कारण भयो यहाँ चाहिँ नि गए हुन्छ अथवा गए हुन्थ्यो यहाँ पनि तिमीले राम्रोसँग पढे हुन्छ हुने कार्यलाई के त पढ्नु कारणको रूपमा चाहिँ नि प्रयोग भएको छ यो प्रक्रियाबाट हामीले चाहिँ नि सङ्केतार्थ वाक्य बनाउन सकिन्छ जहाँसम्म हामीलाई सङ्केतार्थ बनाउनु भनेर आयो भने यही खालको वाक्य आउँछ र यही हामीले चाहिँ धातु प्लस ए हुन्छ अथवा धातु प्लस ए हुन्थ्यो भन्ने सूत्रलाई हामीले चाहिँ ख्याल गऱ्यौँ भने हामी सङ्केतार्थ वाक्य बनाउन सक्छौँ यस प्रक्रियाबाट क्रियाको अर्थ वा भाव पाँच प्रकारका जुन भावहरू छन् यी भावहरूलाई हामीले चाहिँ नै छलफल गऱ्यौँ चर्चा गऱ्यौँ यसबाट भाइ बहिनीहरूले क्रियाको अर्थ वा भावको बारेमा राम्रैसँग बुझ्नुभयो भन्ने हामीलाई लाग्छ।